1, 2, 3, come on. अघिल्लो भिडियोमा चाहिँ मैले सम फ्याक्ट्स अफ बेन्जिनका केही फ्याक्ट्सहरू बेन्जिनबाट सुरु गरेका थियौँ हामीले। एरोमेटिसिटीको च्याप्टर लगभग हकर्सरुलसम्म नै आउँछ, त्यहाँबाट सोधेको छैन, त्यति नै हो। तर बेन्जिनको केही फ्याक्ट्सहरूमा भन्थ्यौँ बेन्जिन एज अ मोलिकुलर फर्मुला, बेन्जिनको मोलिकुलर फर्मुला चाहिँ हामीलाई थाहा छ C6H6 हो भन्ने कुरो हामीलाई थाहा भयो। यो कहाँबाट थाहा भएको भन्दाखेरि यसको इलिमेन्टल कम्पोजिसन र मोलिकुलर वेट डिटर्मिनेसन थ्योरीबाट चाहिँ यसको C6H6 हुन्छ भन्ने कुरो भयो। त्यस कारणले C6H6 भइसकेपछि यदि यो स्याचुरेटेड कम्पाउन्ड हुन्थ्यो भने, स्याचुरेटेड कम्पाउन्ड भनेको त्यस्तो कम्पाउन्ड हो जससँग कार्बन कार्बन बीच सिंगल बोन्ड छ भने त्यसलाई भनिन्छ स्याचुरेटेड कम्पाउन्ड्स। यदि यो स्याचुरेटेड कम्पाउन्ड अल्केन अथवा अल्किन हुन्थ्यो भने कुनै पनि स्याचुरेटेड कम्पाउन्डमा 6 वटा कार्बन र H कि 14 हुनु पर्थ्यो, कि साइक्लो अल्केन हुन्थ्यो भने C6H12 हुन पर्थ्यो भन्ने कुरो हामीलाई यहाँसम्म थाहा भयो। त्यसपछि यहाँ धेरै डिफ्रेन्ट वैज्ञानिकहरूले अथवा साइन्टिस्टहरूले बेन्जिनको स्ट्रक्चरहरू खोज्न थाले। खोज्दाखेरि के हुन थाल्यो भन्दा सुरुमा फर्स्ट चाहिँ एउटा अगस्ट केकुल भन्ने केकुल स्ट्रक्चर अफ बेन्जिनमा के भन्यो भन्दाखेरि अगस्ट केकुलले प्रपोज गर्यो। केकुल भन्नेले के प्रपोज गर्यो भन्दाखेरि बेन्जिनसँग चाहिँ 6 वटा कार्बन छन् र तिनी 6 वटा कार्बन चाहिँ एउटा रेगुलर हेक्सागोनल प्लानरमा हुन्छन् ती 6 वटा कार्बन एटम है, 6 वटा र तिनीहरू बीच डिलो पाई बोन्ड चाहिँ यस्तो डबल बोन्ड, 3 वटा डबल बोन्ड चाहिँ के हुन्छन् अल्टरनेट पोजिसनमा हुन्छन् भनेर केकुलले यस्तो स्ट्रक्चर ड्र गर्यो। अथवा अर्को पनि हुन्छ यसको स्ट्रक्चर हेक्सागोन रिङ भित्र क्लोज चेन भित्र चाहिँ 3 वटा डबल बोन्ड अल्टरनेट पोजिसनमा हुन्छन्। यो स्ट्रक्चर जब अल्टरनेट पोजिसनमा हुन्छन् भनेर ड्र गरिसकेपछि स्ट्रक्चर ड्र गरेपछि हामीलाई धेरै कुराको फाइदा भएको थियो। के कुराको फाइदा भयो भन्दाखेरि अब रियाक्सन हेरौँ। एडिसन रियाक्सनमा के भन्दाखेरि यसलाई अब 3 मोलिकुल अफ Cl2 को के को प्रेजेन्समा सनलाइटको प्रेजेन्समा पठायौँ। सनलाइट अथवा हाई रेडिएसन एज म्यू भनौँ, यसमा पठाउँदाखेरि के दिन्थ्यो भन्दाखेरि BSC दिन्थ्यो भन्ने कुरो भयो। BSC बेन्जिन हेक्सा क्लोराइड भनेको यहाँ ClH प्रत्येक उसमा 1 घण्टा हाइड्रोजन हुन्छन् भन्ने कुरो है। यो कुरो त्यसपछि फेरि यसैलाई क्याटालाइटिक हिजो मैले चाहिँ डिहाइड्रोजिनेसन भन्थे, खास चाहिँ क्याटालाइटिक हाइड्रोजिनेसन गर्नुपर्छ। क्याटालाइटिक हाइड्रोजिनेसन गरेपछि मात्रै हो हुने, नै भने डिहाइड्रोजिनेसन होइन। सरी, हिजोको लागि त गल्ती थियो। यहाँ चाहिँ क्याटालाइटिक हाइड्रोजिनेसन गर्दाखेरि क्लोरिनको प्रेजेन्समा क्लोरिन र क्याटालिस्टको रूपमा काम गर्ने चाहिँ एउटा कि त पिटी हुन्छ अथवा यहाँ नै होला, त्यो प्रेजेन्समा अलि हाई टेम्परेचर नै दिनुपर्छ। त्यसमा दिँदाखेरि साइक्लो हेक्जिन दिन्थ्यो, यो दिन्थ्यो। यहाँसम्मको कुरो हो। र त्यसपछि फेरि यो केकुल्सलाई चाहिँ यस्तो अब यदि यो एरोमेटिक कम्पाउन्ड हो भने चाहिँ अब के हुन्छ भन्दाखेरि यो डबल बोन्ड चाहिँ यसमा के भयो सिङ्गल बोन्डमा फर्मेसन भनेपछि एडिसन रियाक्सन सो गरिरहेको। त्यही भएर चाहिँ बेन्जिनले यो एरोमेटिक कम्पाउन्डले प्रायः जसो सब्स्टिट्युसन रियाक्सन सो गर्छ तर एडिसन रियाक्सन सो गर्दिन। त्यस कारणले डबल बोन्डको इनर्टनेसको कुरै आएन। त्यही भएर यो पनि के भयो केकुल स्ट्रक्चर पनि पुरै छैन र यसमा केही लिमिटेसनहरू छन्। त्यो लिमिटेसन हामीले अलि पछि डिस्कसन गर्दैछौँ, लिमिटेसन अफ केकुल स्ट्रक्चर अफ बेन्जिनमा। त्यसपछि केकुल पछि फेरि अरू साइन्टिस्टहरूले पनि स्ट्रक्चरहरू बनाए। जस्तै भनौँ हिजो सुरुमा डेवर भन्ने साइन्टिस्टले फेरि कस्तो स्ट्रक्चर ड्र गर्यो भन्दाखेरि यस्तो स्ट्रक्चर ड्र गर्यो जसमा चाहिँ पारा लिङ्केज डायगोनल यसरी यो डायगोनल भयो, डायगोनलमा दुई साइडमा चाहिँ डबल बोन्ड हुन्छन् भनेपछि के भयो यहाँ 2 वटा रिङ भने यस्ता 2 वटा रिङ हुन्छन् भनेर यो भन्यो। अर्को फेरि यसलाई अर्को उसमा रिप्रेजेन्ट गर्दाखेरि डायगोनल रिप्रेजेन्ट पारा लिङ्केजमा हेर्दा यदि यहाँबाट हुन्थ्यो भने यस्तो डबल बोन्ड अनि 2 वटा साइक्लिक रिङ स्ट्रक्चर बन्यो नि। अझै अर्को स्ट्रक्चर फेरि यस्तो ड्र गर्यो। अर्को स्ट्रक्चर ड्र गर्दा पनि के भयो त भन्दाखेरि यो पनि पारा लिङ्केजमा भयो, त्यस कारणले यहाँ भयो।
यस्तो स्ट्रक्चर हेर्दाखेरि दुईवटा रिङ भयो, यहाँ एउटा यो रिङ भयो, एउटा यो रिङ भयो। यो हामीले बेन्जिनमा चाहिँ एउटा मात्र रिङ हुन्छ भन्ने पढिरहेछौँ, यहाँ चाहिँ अब दुईवटा रिङ हुन्छन् भनेर भन्दाखेरि चाहिँ यो थ्योरी पनि डिस्कार्डेड गर्यो रियल बेन्जिनको, तर यो मिलेन, त्यस कारणले यो पनि डिस्कार्डेड भयो। डेवर भन्ने साइन्टिस्टले दिएको थियो, डेवर। त्यसपछि डेवर पछि फेरि अर्को एउटा क्लस भन्ने साइन्टिस्ट, जसले चाहिँ फेरि तीनवटै उसमा डायगोनल हुन्छन्, यस्तो यता यता अथवा यस्तो पारालिङ्केजमा हुन्छ भनेर भन्यो। यो पनि के हो, यो पनि क्लसियाले यस क्लस नाम गरेको साइन्टिस्टले पनि यो पनि रिगार्डेड भयो, यो स्ट्रक्चर नि मिलेन। त्यसपछि एउटा फेरि आर्मस्ट्रोङ र एउटा बेयर भन्ने साइन्टिस्ट छन्, दुईवटा मिलेर त्यो भ्यालेन्सी भएको कार्बनमा भएका भ्यालेन्सीहरू चाहिँ यो हेक्जासेन्ट्रिक हुन्छन् भनेको भ्यालेन्सीहरू सेन्टरतिर लाइज हुन्छन् भनेर यस्तो खाले स्ट्रक्चर बनाइदियो। यहाँ भएको चारवटा भ्यालेन्सी हुन्छन् कार्बनमा, प्रत्येक कार्बन चाहिँ सेन्टरतिर लाइज हुन्छ भनेर यस्तो खाले रिङ स्ट्रक्चर बनाए। सेन्टरमा चाहिँ हेक्जासेन्ट्रिक रिङ बनाए। यो रिङमा फेरि के भन्ने कसरी यो पनि फेल खायो, किनभने यो रिङ अनुसार C6H6X खाले यस्तो खाले कम्पाउन्ड फर्मेसन हुन्थ्यो यदि बेन्जिन यो खाले मानिएको भए, तर यस्तो खाले कम्पाउन्ड कहिले पनि बन्दिन, त्यस कारणले यो पनि डिस्कार्डेड गरियो। त्यसपछि फेरि अब हुँदाहुँदै धेरै साइन्टिस्टहरूले अगस्ट केकुलदेखि ल्याएर धेरै साइन्टिस्टहरूले डिफ्रेन्ट स्ट्रक्चरहरू बेन्जिनको द्याए, तर पनि कुनै सक्सेस भएन। त्यसपछि फाइनल्ली सक्सेस भएको स्ट्रक्चर चाहिँ कुन हो भन्दाखेरि रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन। मेन राम्रो स्ट्रक्चर अफ बेन्जिन चाहिँ के थियो, रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन। कसले दियो भन्दाखेरि गिभन बाई, कसले दिएको थियो बेन्जिन वाज गिभन बाई, कसले दियो रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन चाहिँ बाई सर रबर्ट रोबिन्सन भन्ने, रबर्ट रोबिन्सन यो साइन्टिस्टले के दियो, रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन चाहिँ गिभन दिया, विच वाज यो चाहिँ के थियो, विच वाज यो स्ट्रक्चर अफ रिजोनेन्स हाइब्रिड स्ट्रक्चर चाहिँ मोस्ट इसेन्शियल और कन्भिन्सिङ स्ट्रक्चर अफ बेन्जिन। बेन्जिन थियो सबै अरू स्ट्रक्चरको बेन्जिन भन्दाखेरि यो मोस्ट इसेन्शियल र कन्भिन्सिङ स्ट्रक्चर अफ बेन्जिन थियो। अनि यो रिजोनेन्स हाइब्रिड स्ट्रक्चर थाहा भइसकेपछि अब यसको केमिकल प्रपर्टिजहरू, केमिकल रियाक्सन, नेचर अफ बन्डिङका कुराहरू सबै लर्निङ गर्नको लागि सजिलो भएको थियो। 1933 मा सर रबर्ट रोबिन्सनले रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन इज मोस्ट इसेन्शियल एन्ड कन्भिन्सिङ स्ट्रक्चर अफ बेन्जिन, अरू स्ट्रक्चरहरू भन्दा चाहिँ यही नै राम्रो हुन्छ भनेर 1933 मा सर रबर्ट रोबिन्सनले चाहिँ रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन नै खास यसको स्ट्रक्चर हो भनेर भन्यो। त्यस कारणले यसले स्टेबल कम्पाउन्ड बनाउँछ, बेन्जिन चाहिँ स्टेबल हुन्छ, यसले एरोमेटिसिटी लस गर्दैन, यस कारणले भनेर भन्यो। त्यसपछि अरू फ्याक्ट्सहरू के छन् भन्दाखेरि बेन्जिनको अर्को फ्याक्ट भन्दाखेरि बेन्जिनले जहिले पनि के इल्ड गर्छ भन्दाखेरि मोनोसब्स्टिट्युटेड प्रोडक्ट इल्ड गर्छ। बेन्जिन इल्ड्स मोनोसब्स्टिट्युटेड प्रोडक्ट्स। यो भन्न खोजेको के हो भन्दाखेरि बेन्जिनले चाहिँ एउटा मात्र बेन्जिन रिङलाई अथवा बेन्जिन मोलिक्युललाई अरू कुनै कम्पाउन्डसँग ट्रिटेड गर्दाखेरि चाहिँ एउटा मोनोसब्स्टिट्युटेड प्रोडक्ट मात्र दिन्छ, त्यही भन्न खोजेको। जस्तै फर इक्जाम्पल when benzene is treated गरिन्छ, रियाक्ट विथ भन्ने नि हुन्छ, treated with
treated with केसँग when benzene is treated with bromine भन्दा नि Br2 in the presence of के को प्रेजेन्समा त्यसैको क्याटालिस्ट हुनुपर्छ प्रेजेन्स अफ या फिर Br3 क्याटालिस्ट भन्छ Br3 क्याटालिस्ट यो हेलोजन क्यारियर क्याटालिस्ट हो क्याटालिस्ट टु गिभ मोनोब्रोमो डेरिभेटिभ प्रोडक्ट्स मोनोब्रोमो डेरिभेटिभ प्रोडक्ट्स के भन्न खोजेको भन्दाखेरि यदि बेन्जिनले चाहिँ के भन्न चाहन्छ ओन्ली ओन मोनो सब्स्टिट्युटेड प्रोडक्ट एउटा मात्र बनाउँछ अरु प्रोडक्ट बनाउनु यो बेन्जिन रिङ छ बेन्जिन मोलिक्युललाई चाहिँ अब हामीले बेन्जिन मोलिक्युललाई चाहिँ यदि Br2 सँगसँगै या फिर Br3 डार्कमा हुन्छ रिएक्सन डार्कमा हुन्छ यो भन्दाखेरि चाहिँ एउटा मात्रै अरु प्रोडक्ट चाहिँ दिँदैन सिर्फ ओन्ली मोनो सब्स्टिट्युटेड प्रोडक्ट इट गर्छ चाहिँ ब्रोमिन एटाच हुन्छ र अर्को चाहिँ के दिन्छ भन्दाखेरि HBr भन्ने प्रोडक्ट दिन्छ मोनोब्रोमो डेरिभेटिभ यस्तो मोनोब्रोमो डेरिभेटिभ मिन्स यस्तो खाले कम्पाउन्ड दिन्छ मोनो एउटा मात्र सो ओन्ली ओन के हुन्छ ओन्ली सिमिलरली फेरि यो सँगसँगै सिमिलरली इफ यो दिइसकेपछि सिमिलरली यो यस्तै रिएक्सन सिमिलरली बेन्जिन ट्रिटेड विथ और के सँग ट्रिटेड विथ क्लोरिन और NO2 to give के दिन्छ भन्दाखेरि क्लोरिन र NO2 सँग फेरि ट्रिटेड गर्दाखेरि के दिन्छ भन्दाखेरि एउटा चाहिँ क्लोरोबेन्जिन अर्को चाहिँ and another is nitrobenzene दिन्छ भनेर भन्यो क्लोरोबेन्जिन र नाइट्रोबेन्जिन दिन्छ है त्यसकारण सो all the hydrogen present in benzene have same equivalent so it forms mono substituted product के हुन्छ भन्दाखेरि यो यदि बेन्जिनलाई ब्रोमिन सँग पठाउँदाखेरि ब्रोमो बेन्जिन दियो एउटा मात्र मोनो सब्स्टिट्युटेड डेरिभेटिभ दियो है फेरि यस्तै सिमिलरली बेन्जिन ट्रिटेड विथ क्लोरिन र NO2 सँगसँगै ट्रिटेड गर्दाखेरि एउटा चाहिँ क्लोरोबेन्जिन दिन्छ र अर्को चाहिँ नाइट्रोबेन्जिन दिन्छ त्यसकारणले जुन हाइड्रोजन रिप्लेस भए पनि 6 वटा मध्ये जुन हाइड्रोजन रिप्लेस भए पनि त्यसले दिने भनेको एउटै मोनो सब्स्टिट्युटेड प्रोडक्ट हो एउटै मात्र प्रोडक्ट त्यही भएर चाहिँ अल हाइड्रोजन एटम प्रेजेन्ट इन बेन्जिन रिङ्स ह्याभ सेम इक्विभ्यालेन्ट हुन्छ एउटै इक्विभ्यालेन्ट भएको हुन्छ एउटै इक्विभ्यालेन्ट हुन्छ केमिकल इक्विभ्यालेन्ट हुन्छ भन्ने यो चाहिँ प्रुभ गर्न आउँछ र बेन्जिन इल्स एउटा मोनो सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ बेन्जिन इल्स र बेन्जिनले के बनाउँछ भन्दाखेरि आइसोमर्स पनि बनाएको हुन्छ 3 वटा आइसोमर्स बनाएको हुन्छ बेन्जिनले बेन्जिन इल्स 3 आइसोमर्स अफ डाइ सब्स्टिट्युटेड प्रोडक्ट फेरि डाइ सब्स्टिट्युटेड प्रोडक्ट बनाउँदाखेरि बेन्जिनले चाहिँ 3 आइसोमर्सहरू दिन्छ ती 3 आइसोमर्सहरू के हुन् भन्दाखेरि बेन्जिन इल्स 3 आइसोमर्स अफ बेन्जिन इल्स 3 आइसोमर्स अफ 3 आइसोमर्स
benzene yields 3 isomers with disubstituted product. अब यो बेन्जिन मोलिक्युललाई फेरि डाइसब्स्टिट्युटेड प्रोडक्टसँग ट्रिटेड गर्दाखेरि चाहिँ 3 आइसोमर्स चाहिँ दिन्छ। बेन्जिन यिल्ड्स लेख्दाखेरि बेन्जिन यिल्ड्स 3 आइसोमर्स अफ when treated with disubstituted जस्तै treated with benzene yields 3 isomers of disubstituted products भनौं। benzene yields 3 isomers भन्दा नि only 3 isomers of disubstituted product। when treated with केसँग ट्रिटेड गर्दाखेरि भने ट्रिटेड विथ ब्रोमोबेन्जिन with bromine Br2 in the presence of Br3 भन्छ। अनि हेरी 3 isomers भनेका त्यस्ता हुन्। these 3 isomers have 3 isomers भनेको have के हुन्छ सेम मोलिकुलर फर्मुला चाहिँ के हुनुपर्छ फर्मुला but 2 functional groups are in different position। अब हामीले पोजिसनको आधारमा यदि डाइसब्स्टिट्युसन गर्दाखेरि चाहिँ 3वटा आइसोमर्सहरु बनाउँछ रे। तीनवटा आइसोमर्सहरु के हुन् भन्दाखेरि अर्थो मेटा र पारा भन्ने चीजलाई जनाउँछ रिप्रेजेन्ट गर्छ। जस्तै यो बेन्जिन मोलिक्युल हो। यो बेन्जिन मोलिक्युलमा जस्तै डाइसब्स्टिट्युटेड प्रोडक्ट बनाउन त दुई फेरा गर्नु पर्यो। जस्तै ब्रोमोबेन्जिनलाई फेरि प्लस Br2 सँगसँगै फेरि केमा गर्दाखेरि भन्दाखेरि FbR3 नै गर्दियौ। त्रिसँग गर्दाखेरि तीनवटा डाइसब्स्टिट्युटेड प्रोडक्ट दिन्छ। एउटा चाहिँ अर्थो मेटा र पारा जुन चाहिँ फंक्सनल आइसोमर्स हुन्। फंक्सनल आइसोमर्स भनेका त्यस्ता आइसोमर्स हुन् जसको चाहिँ फंक्सनल दुईवटा फंक्सनल ग्रुप्सहरु चाहिँ के हुन्छन् डिफरेन्ट पोजिसनमा हुन्छन्। तर मोलिकुलर फर्मुला चाहिँ के हुन्छ सेम मोलिकुलर फर्मुला तर फंक्सनल ग्रुप्स चाहिँ डिफरेन्ट पोजिसनमा हुनुपर्छ है फंक्सनल आइसोमर्सको लागि। त्यही भएर एउटा चाहिँ Br यहाँ भयो यस्तो हुनु पर्यो। एउटा यो दिन्छ त्यो सँगसँगै फेरि यो चाहिँ अर्थो यो चाहिँ पारा यो चाहिँ मेटा। अब हामीले मोस्ट अफ द केसमा अर्थो पारा र मेटा भन्नाले के बुझेका थियौं भन्दाखेरि हामीले अर्थो भनेको यो पोजिसनमा आयो भने चाहिँ अर्थो भनिन्थ्यो रे, यो भयो भने मेटा भन्ने, यो भयो भने पारा भन्ने यस्तो किसिमको थियो। तर यो चाहिँ हुँदैन। यदि पोजिसन आइसोमर्स यदि 1,3 1,2 पोजिसनमा छ भने जहिले नि यो के हुन्छ अर्थो। जस्तै यो 1 मा छ यो फंक्सनल ग्रुप 2 1,2 छ भने अर्थो ब्रोमोबेन्जिन अथवा यो अर्थो ब्रोमोबेन्जिन हो। यो चाहिँ पारा ब्रोमोबेन्जिन यो चाहिँ मेटा ब्रोमोबेन्जिन हो भनेर भन्छ। यो 1,2 पोजिसनमा छ। यो चाहिँ 1,3 1,4 पोजिसनमा छ। जहिले नि 1,4 भयो भने पोजिसन चाहिँ के हुन्छ पारा हुन्छ। पारा आइसोमर्स फर्मेसन गर्छ। मेटा हुनको लागि जहिले नि 1,3 पोजिसनमा भयो भने मेटा हुन्छ।
र यिनी सबै चाहिँ इक्वल एमाउन्टमा चाहिँ भएका हुन्छन्। त्यो मध्ये चाहिँ अर्थो र पाराले चाहिँ एकदम बढीमा देखिन्छ। अर्थो र पारा पी डोमिनेन्स हुन्छ। मेटा चाहिँ केही एमाउन्टमा फर्मेसन भएको हुन्छ, मेटा आइसोमर्स चाहिँ है। यो भयो तीनवटा सब्स्टिट्युट प्रोडक्ट दिने भएकाले अब यो तीनवटा सब्स्टिट्युट प्रोडक्ट दिइसकेपछि यसरी थाहा भयो भन्दाखेरि बेन्जिनमा जुन हाइड्रोजन एटम्सहरू एट्याच भएका हुन्छन् तिनीहरू चाहिँ केमिकल्ली सेम इक्विभ्यालेन्ट हुन्छन् भन्ने कुरो यसबाट नै हामीलाई थाहा भयो। यो चाहिँ हाम्रो बेन्जिन युनिट्सले यिनी 3वटा आइसोमर्स दिने रहेछन्। आइसोमर्सहरू यिनी हुन् अर्थो, मेटा र पारा। यति नै फर्मेसन गर्छ, पोजिसनको आधारमा गरिन्छ। 1 र 2 मा छ भने 1 र 2 पोजिसनमा छ भने अर्थोको पोजिसन दिन्छ। 1 र 4 पोजिसनमा छ भने पारा र 1 उसमा छ भने फेरि फङ्सनल ग्रुपहरू 1 2 3 1 3 छ भने मेटा पोजिसन दिन्छ भन्ने कुरोसम्म यहाँसम्म पनि थाहा भयो। अब त्यसपछि अर्को फ्याक्ट चाहिँ के छ, अब मेजर इम्पोर्टेन्ट छ, त्यसबाट हल्का खाले क्वेसन पनि सोधिराख। एउटा इम्पोर्टेन्स फ्याक्ट चाहिँ के थियो भन्दाखेरि फेरि अर्को इम्पोर्टेन्स फ्याक्ट्स, बेन्जिनको इम्पोर्टेन्ट फ्याक्ट्स के छ भन्दाखेरि हेरौँ है त। यो बेन्जिन gives electrophilic substitution reaction, then addition reaction. बेन्जिनले के गर्छ रे भन्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अकर्स गर्छ, तर चाहिँ के एडिसन रियाक्सन चाहिँ सो गर्दिन भनेर भनिन्छ। रियाक्सन भन्दा पनि डज नट अकर्स एडिसन रियाक्सन भन्ने नि हुन्छ। अब चाहिँ किन यस्तो भयो भन्दाखेरि केकुल स्ट्रक्चर अफ बेन्जिनमा चाहिँ के भन्छ, एकर्डिङ टु केकुल स्ट्रक्चर अफ बेन्जिन केकुलको स्ट्रक्चर अनुसार बेन्जिन कन्टेन्ट्स के कन्टेन्ट्स गरेको हुन्छ, बेन्जिन कन्टेन्ट्स 3 के कन्टेन्ट्स गरेको हुन्छ, 3 के कन्टेन्ट्स गरेको हुन्छ, 3 डबल बोन्ड्स, तीनवटा डबल बोन्ड्स कन्टेन गरेको हुन्छ रे। डबल बोन्ड केकुलको स्ट्रक्चर अनुसार बेन्जिनले चाहिँ के 3 डबल बोन्ड्स कन्टेन्स गरेको हुन्छ, व्हिच आर इन के पोजिसनमा हुन्छन्, व्हिच आर इन कन्जुगेटेड इन अर अल्टरनेट पोजिसन, कि अल्टरनेट कि कन्जुगेटेड पोजिसनमा भएका हुन्छन् 3। सो अब डबल बोन्ड्स कन्टेन्स गरिसकेपछि यसले के दिन पर्ने हो, एडिसन रियाक्सन सो गर्न पर्ने हो। एडिसन रियाक्सन त्यस्ता कम्पाउन्डले सो गर्छन्। एडिसन रियाक्सन खास मिनिङ के हुन्छ भन्दाखेरि डबल बोन्ड टुक्रेर सिंगल बोन्डमा फर्मेसन हुन्छ भने त्यसले एडिसन रियाक्सन सो गर्छ भन्ने कुरो हामीले यो सिम्पली है, यो रियल सबै चाहिँ हुँदैन। तर मेन भनेको चाहिँ डबल बोन्ड सिंगल बोन्डमा जान्छ भने डबल बोन्डबाट सिंगल बोन्डको फर्मेसन हुन्छ भने जहिले नि एडिसन रियाक्सन सो गर्नुपर्ने हो। यसमा पनि बेन्जिनमा पनि के हुन्छ, बेन्जिनमा चाहिँ पनि के हुन्छन्, 3वटा डबल बोन्डहरू हुन्छन् हो। 3वटा डबल बोन्ड हामीलाई त थाहा भयो नि, केमा, अल्टरनेट पोजिसनमा। अल्टरनेट मिन्स डबल बोन्ड फेरि सिंगल बोन्ड त्यसपछि डबल बोन्ड सिंगल बोन्ड, यस्तो उसमा छ भने यो चाहिँ के हुन्छन्, अल्टरनेट पोजिसनमा हुन्छन् भनेर बेन्जिन रिङमा भनियो, केकुल स्ट्रक्चरले भनेको थियो है, केकुल स्ट्रक्चर। तर चाहिँ यसले के गर्दैन अरे भन्दाखेरि एडिसन रियाक्सन सो गरेन अरे के, बोन्ड्स व्हिच आर इन अल्टरनेट पोजिसन but it does not give addition reaction दिएन। किन दिएन भन्दाखेरि अब यहाँ चाहिँ खास एडिसन रियाक्सन अनस्याचुरेटेड कम्पाउन्डले दिन्छन्। अनस्याचुरेटेड कम्पाउन्ड हुनको लागि चाहिँ के हुन्छ, डबल बोन्ड हुनैपर्छ हो। डबल कार्बन बीच डबल बोन्ड छ भने चाहिँ त्यो अनस्याचुरेटेड कम्पाउन्ड हो। अब हामीले यसलाई नेम दिँदाखेरि, बेन्जिनको नेम दिँदाखेरि चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि यो साइक्लोहेक्जिन हेक्स
ट्राई ENE भन्ने हेक्स ट्राइन साइक्लोहेक्जाट्राइन भन्ने चाहिँ यसको नाम हुनुपर्छ। यसमा 3 डबल बोन्ड्स हुने भएकाले यो त अनस्याचुरेटेड कम्पाउन्ड हुनुपर्ने हो। तर नि यसले अनस्याचुरेटेड कम्पाउन्ड भएर पनि यसले चाहिँ एडिसन रियाक्सन सो गरेन। रियाक्सन सो नगरिसकेपछि यसले के भयो, स्याचुरेटेड कम्पाउन्डको जस्तो बिहेभ गर्छ, स्याचुरेटेड कम्पाउन्डको जस्तो बिहेभ गर्छ। त्यसकारणले यसले एडिसन रियाक्सन दिएन है। किन एडिसन रियाक्सन दिएन भन्ने कुरो पनि अब यिनी डबल बोन्डको पोजिसन हेर्दाखेरि बेन्जिनले एडिसन रियाक्सन किन दिँदैन भन्दा, अथवा एडिसन रियाक्सन सो गर्न अथवा अनस्याचुरेटेड टेस्ट गर्नका लागि एउटा चाहिँ बियर्स टेस्ट भनिन्छ हैन। एउटा चाहिँ ब्रोमिन वाटरलाई ट्रिट गर्दाखेरि त्यो कलरलेस भयो भने चाहिँ त्यो अनस्याचुरेसन टेस्ट हुन्छ। एउटा चाहिँ KMnO4 पोटासियम परम्याङ्गनेट सोलुसनलाई कलरलेस गर्यो भने पनि त्यो अनस्याचुरेटेड कम्पाउन्ड हुन्छ। तर चाहिँ बेन्जिनले कलरलेस गर्दिन। किन गर्दिन भन्दाखेरि यसले एडिसन रियाक्सन सो गर्दिन। अब स्याचुरेटेड कम्पाउन्ड जस्तो बिहेभ गर्यो। किन स्याचुरेटेड गर्दा बेन्जिनमा जहिले पनि डिलोकलाइजेसन अफ डबल बोन्ड्स हुन्छन्। यी डबल बोन्ड्सहरू छन् नि जहिले पनि डिलोकलाइजेसन भनेको लोकलाइज हुँदैनन्, जहिले पनि के हुन्छन् डिलोकलाइजेसन। कहिले यहाँबाट माइग्रेसन हुन्छ, यहाँबाट यहाँ माइग्रेसन हुन्छ। यो पाई बोन्ड डिलोकलाइजेसन अफ पाई बोन्ड हुने भएकाले यसले एडिसन रियाक्सन सो गर्दिन भनेर यो हामीले भन्नुपर्छ। जहिले पनि के हुन्छ एडिसन रियाक्सन सो गर्दिन। यदि एडिसन रियाक्सन सो भयो भने चाहिँ यसमा भएको डबल बोन्ड के हुन्छ, टुक्रेर डिस्ट्रोय भएर फेरि सिंगल बोन्डमा चेन्ज हुने हो। एडिसन रियाक्सनमा चाहिँ यस्तो सिंगल बोन्डमा चेन्ज हुन्छ। यदि सिंगल बोन्डमा चेन्ज भइसकेपछि अब यसले एरोमेटिक सो गर्छ त, गर्दिन। तर यहाँ सब्स्टिट्युसन रियाक्सन हेर्दाखेरि यदि यो सब्स्टिट्युसन रियाक्सन भयो भने, इन केस अफ सब्स्टिट्युसन रियाक्सनमा चाहिँ के गर्छन् भन्दा हामीले भएको ओन्ली यसमा भएको हाइड्रोजन, बेन्जिनमा भएको हाइड्रोजनलाई रिप्लेस गर्छौँ। इलेक्ट्रोफाइलले रिप्लेस गरेर यसले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन दिन्छ। rather than के दिन्छ, rather than it gives electrophilic substitution rather than के, rather than addition reaction। जहिले नि एडिसन इलेक्ट्रोफाइल यदि अट्याक छ भने प्लस अट्याकिङ स्पेसिस इलेक्ट्रोफाइल छ भने यस्तो हुन्छ यो फर्ममा। यो फर्ममा गइसकेपछि अब यहाँ डबल बोन्ड लस भयो त भएन, डिस्ट्रोयड भएन। बोन्ड डिस्ट्रोयड नभइसकेपछि अब यसले एरोमेटिक कम्पाउन्ड सो गर्ने भयो र यसमा चाहिँ रिजोनेन्स पनि हुने भयो, रिजोनेन्स स्टेबलाइज नि हुने भयो। यसमा रिजोनेन्स नगरे यो धेरै अनस्टेबल हुने भयो यो कम्पाउन्ड। त्यही भएर बेन्जिनले डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुने भएकाले अथवा डिलोकलाइज पाई बोन्ड हुने भएकाले यसले एडिसन रियाक्सन सो गर्दिन हैन, अल्टरनेट पोजिसन। बट इट डज नट गिव्स एडिसन रियाक्सन बिकज, किन दिँदैन, बिकज इट cannot decolorize ब्रोमिनलाई डिकोलोराइज गर्दिन। सो इट बिहेव्स एज, के चाहिँ बिहेव्स गरौँ, बिहेव्स एज के बिहेव्स गरौँ, बिहेव्स एज सो इट बिहेव्स एज स्याचुरेटेड कम्पाउन्ड। स्याचुरेटेड कम्पाउन्ड अनस्याचुरेसन टेस्ट नै दिएन के। ब्रोमिन वाटरलाई यदि डिकोलोराइज गरेको भए यसले अनस्याचुरेसन टेस्ट दिन्थ्यो, तर यसले ब्रोमिन वाटरलाई डिकोलोराइज गर्न सकेन। त्यही भएर यसले के गर्यो, स्याचुरेटेड कम्पाउन्डको जस्तो बिहेभ गर्यो। तर फेरि यसले यो चाहिँ स्याचुरेटेड कम्पाउन्डमा नि पर्दैन, इन्टरमिडिएटमा पर्छ। बिहेभ एज स्याचुरेटेड कम्पाउन्ड। सो इट कन्टेन्ट्स एन्ड, र अर्को पनि सो भन्दा पनि एन्ड, इट कन्टेन्ट्स के कन्टेन्ट्स गरेको हुन्छ, सो इट कन्टेन्ट्स यसले के कन्टेन्ट, लोकलाइज कि डिलोकलाइज delocalize of pi bonds in a ring। यदि लोकलाइज पाई इलेक्ट्रोन हुन्थ्यो भने मात्रै के हो, अनस्याचुरेटेड टेस्ट दिने हो। यसमा चाहिँ के छ, डिलोकलाइज हुन्छ, फिक्स ठाउँमा इलेक्ट्रोन रहँदैन, पाई इलेक्ट्रोन हुँदैन, सरी माइग्रेसन गर्छ, रिजोनेन्स स्ट्रक्चर दिइरहन्छ। त्यही भएर यो धेरै स्टेबल हुने र
यसको चाहिँ बोन्ड नट टुस हैन डिस्ट्रोयड भयो, बोन्ड यदि डिस्ट्रोयड हुन्छ भने एरोमेटिसिटी पनि लस्ट गर्छ, त्यसकारणले यसले एडिसन रियाक्सन गर्दैन पाई बोन्ड्स इन अ रिङ। सो इट गिव्स के दिन्छ, इट गिव्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। फिलिक substitution reaction rather than addition। ए डिलोकलाइज पाई बोन्ड्स दिने भएकाले लोकलाइज पाई बोन्ड्स हुन्थ्यो भने चाहिँ यसले चाहिँ टुकार दिन्थ्यो, सिधै बोन्ड टुकार दिएर यसले चाहिँ अनस्याचुरेसन टेस्ट दिन्थ्यो, तर र एडिसन रियाक्सन पनि सो गर्थ्यो। तर यसमा चाहिँ डिलोकलाइज फिक्स ठाउँमा पाई बोन्ड नहुने भएकाले यसले चाहिँ के एडिसन रियाक्सन सो गर्दिन, के दिन्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू हुन्छन्। अब यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू के हुन् त भन्दाखेरि बेन्जिनले दिने इलेक्ट्रोफिलिक सब्स्टिट्युसनहरू छन्। के पढेका हामीले 12 क्लासमै पढेको, सुरुमा पढेका थियौँ हेलोजिनेसन है, सल्फोनेसन हैन, हेलोजिनेसनमा पनि अब क्लोरिनेसन, सल्फोनाइट्रेसन, सल्फोनिएसन, नाइट्रेसन हैन, अनि अरू पनि पढेका थियौँ फिडल क्राफ्ट अल्काइलेसन र फिडल क्राफ्ट एसाइलेसन। के रहेछन् भन्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अफ बेन्जिन आर इलेक्ट्रोफिलिक SUBSI substitution of benzene are इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन लेखौँ न यहाँ, रियाक्सन अफ बेन्जिन आर सुरुमा चाहिँ के नाइट्रेसन, नाइट्रेसन 1 मा, 2 मा सल्फोनेसन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन 3 मा हेलोजिनेसन, 4 मा चाहिँ के नाइट्रेसन पनि भयो, सल्फोनेसन एउटा चाहिँ फिडल क्राफ्ट अल्काइलेसन र अर्को फिडल क्राफ्ट एसाइलेसन। यिनीहरू चाहिँ के हो बेन्जिनले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू दिन्छ। अब नाइट्रेसनका लागि इक्जाम्पल के हो भन्दाखेरि बेन्जिनलाई केसँग NO2 सँग ट्रिटेड गर्दाखेरि, NO2 सँग ट्रिटेड गर्दाखेरि, NO2 हैन बेन्जिनलाई NO2 सँग हैन कङ्क HNO3 र कङ्क H2SO4 को प्रेजेन्समा पठाउँदाखेरि के दिन्छ भन्दाखेरि NO2 बेन्जिनमा NO2 दिन्छ, जब चाहिँ नाइट्रोबेन्जिन प्लस H2O भन्ने दियो। फेरि यही बेन्जिनलाई यो चाहिँ के हो, यो चाहिँ नाइट्रेसन हो, नाइट्रेसन यहाँ चाहिँ सब्स्टिट्युसन भयो है, त्यही भएर एरोमेटिसिटी लस पनि भएन, त्यही भएर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छ एडिसन रियाक्सन भन्दा पनि। सल्फोनेसनमा फेरि के कङ्क H2SO4 लाई केसँग ट्रिटेड SO3 को प्रेजेन्समा पठाइदिँदाखेरि के दिन्छ SO3H सल्फोनिक एसिड दिन्छ, बेन्जिन सल्फोनिक H, यसलाई चाहिँ सल्फोनेसन भन्छ, प्लस H2 नै दियो बाइ प्रोडक्ट सल्फोनेसन। फेरि कङ्क H2SO4 पछि अर्को के पठाउँदा हेलोजिनेसनमा फेरि इक्जाम्पल दिनु जस्तै Cl2 लाई HCl को प्रेजेन्समा पठाउँदाखेरि क्लोरोबेन्जिन दिन्छ, Cl प्लस H FeCl3 है, FeCl3 HCl यहाँ भन्छ क्लोरोबेन्जिन दियो। फेरि बेन्जिनलाई अल्काइलेसन भनेको अल्काइल हेलाइड RCl लाई के को प्रेजेन्समा भन्दाखेरि हेलोजन क्याटालिस्ट AlCl3 सँग गर्दाखेरि के दिन्छ भन्दाखेरि एउटा अल्काइल युनिट जोडिन्छ, बेन्जिनमा चाहिँ अल्काइल बेन्जिन भन्छ।
यसलाई अल्काइलेसन भयो, फिडल क्राफ्ट अल्काइलेसन। अर्को फेरि एसाइलेसनमा फेरि के भन्दाखेरि ओइल हेलाइडलाई यस्तो भयो सँग AlCl3 के प्रेजेन्समा पठाइदिउँ भन्दाखेरि के दिन्छ भन्दाखेरि यस्तो भयो। यस्तो किटोन ग्रुप दिन्छ, जसलाई चाहिँ के भनिन्छ एसाइलेसन भनेर भनियो। यतिवटा रियाक्सन चाहिँ सो गर्यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन उसमा। यो पनि फ्याक्ट्समै कुरा गरौँ। त्यसपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पनि दियो। के भन्दाखेरि किन दिने रहेछ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्दाखेरि डिलोकलाइज अफ पाई इलेक्ट्रोन हुने भएकाले है, त्यही भएर एडिसन रियाक्सन चाहिँ सो गरेन बेन्जिनले। अब त्यसपछि एउटा फ्याक्ट छ जसको चाहिँ के हिट्स अफ हाइड्रोजिनेसन भन्छ। हिट्स अफ हाइड्रोजिनेसन चाहिँ हिट्स अफ हाइड्रोजिनेसन अफ बेन्जिन इज हिट्स अफ हाइड्रोजिनेसन अफ बेन्जिन इज हाइड्रोजिनेसन अफ बेन्जिन इज lower than expected। यो किन हुन्छ? अब हिट्स अफ हाइड्रोजिनेसन अफ बेन्जिन चाहिँ के हुन्छ भन्दाखेरि लोअर हुन्छ र एक्सपेक्ट सोचेको भन्दा पनि धेरै कम आउँछ। रियलमा चाहिँ हिट्स अफ हाइड्रोजिनेसन चाहिँ कम आउँछ। हिट्स अफ हाइड्रोजिनेसन भनेको बेन्जिनको कम्बुसन मिन्स जलाउने। अब हिट्स अफ हाइड्रोजिनेसन भनेको के भन्दाखेरि टोटल एमाउन्ट अफ हिट इनर्जी एभल्भ, टोटल एमाउन्ट अफ हिट इभल्भ हुन्छ रे evolve when an unsaturated compound is। जहिले नि यो हिट्स अफ हाइड्रोजिनेसन अनस्याचुरेटेड कम्पाउन्डमा मात्र गरिन्छ। when an unsaturated compound is when n भन्दा नि when 1 mole of unsaturated compound 1 mole of unsaturated compound is totally हाइड्रोजिनेटेड अथवा कम्बुसन भनौँ टोटल्ली हाइड्रोजिनेटेड। त्यस्तो हिट इनर्जी इभल्भ हुने जब चाहिँ 1 मोल अफ अनस्याचुरेटेड कम्पाउन्ड चाहिँ टोटल्ली हाइड्रोजिनेटेड। अब अनस्याचुरेटेड कम्पाउन्ड भनेको डबल बोन्ड हुनैपर्छ, अनस्याचुरेटेड डबल या ट्रिपल बोन्ड। जस्तै यो डबल बोन्ड भएको जस्तै यसको इक्जाम्पल लिउँ, यो चाहिँ अनस्याचुरेटेड कम्पाउन्ड हो, यसमा चाहिँ सिग्मा बोन्ड पाई बोन्ड छन्, यिनी पनि सिग्मा बोन्ड हुन्छन्। र यसलाई चाहिँ हाइड्रोजिनेसन गर्दाखेरि हिट इभल्भ हुन्छ अरे, हिट इभल्भ हुन्छ। यहाँ पनि सिग्मा बोन्ड छ। हाइड्रोजिनेसन गर्दा जहिले नि हाइड्रोजन जोडिन आउने हो। चाहिँ यहाँ हिट इभल्भ हुन्छ लगभग कति भन्दा 28 to 30 किलो क्यालोरी पर मोलसम्म के आइदिन्छ भन्दाखेरि हिट इभल्भ हुन्छ। यो हाइड्रोजन इनर्जी यो यस्तो अनस्याचुरेटेड कम्पाउन्डलाई हाइड्रोजिनेसन गर्दाखेरि। अब बेन्जिनको कुरो गर्दा जस्तै बेन्जिन त अब बेन्जिनमा त हाम्रो केमा चाहिँ त 3वटा के छन् डबल बोन्ड छन्। अब साइक्लोहेक्जिनको कुरो गरौँ, यतना एउटा बोन्ड छ भने यो चाहिँ जहिले नि डिपेन्ड हिट अफ हाइड्रोजिनेसन डिपेन्ड अपन द बोन्ड्स एन्ड सब्स्टिट्युएन्ट प्रेजेन्ट इन द एटम। यो कार्बन एटममा सब्स्टिट्युएन्ट के छ र यो बोन्ड कतिवटा छन्नमा डिपेन्ड हुन्छ। जस्तै एउटा बोन्ड यसलाई हाइड्रोजिनेसन गर्दाखेरि यो साइक्लोहेक्जिन, यसको नाम हेक्जिन, यसलाई हाइड्रोजिनेसन गर्दाखेरि कति हिट इभल्भ हुन्छ भन्दाखेरि यो जहिले नि साइक्लोहेक्जिनमा चेन्ज हुन्छ, हेक्जेनमा है, हेक्जिनबाट हेक्जिन र कति जम्मा 28.6 किलो क्यालोरी पर मोल यति हिट इनर्जी इभल्भ हुन्छ। र अब फेरि
त्यस्तै फेरि अब बेन्जिनमा त तीनवटा हुने भयो, तीनवटा के डबल बोन्ड छन् हैन। डबल बोन्ड भइसकेपछि चाहिँ के हुनुपर्ने भन्दाखेरि डबल सिङ्गल डबल सिङ्गल डबल प्लस 3 वटा H2 हाइड्रोजिनेसन गर्दाखेरि त्यससँग ब्यालेन्स गर्दा पर्यो। फेरि यही दिने साइक्लोहेक्जेनै हो, साइक्लोहेक्जेन दियो र यो चाहिँ कति हुनु पर्यो इनर्जी चाहिँ हिट इनर्जी 28.6 इन्टु 3 गर्दाखेरि अब 87.85 पोइन्ट हो कि 87 यस्तै समथिङमा हुन्छ, गर्दा नि हुन्छ 85 लगभग 85 नै होला, 85.8 किलो क्यालोरी पर मोल के हुन्छ हिट इनर्जी इभल्भ हुन्छ। यति यो गर्दाखेरि साइक्लोहेक्जेन भन्दा 3 यहाँ एउटा बोन्ड थियो भने त्यो 28 सँग थियो, यहाँ तीनवटा बोन्ड भएकाले यहाँ इन्टु 3 गर्दा यति आउँछ। यो चाहिँ हामीले के हो, यो चाहिँ हामीले सोचेको हो, तर एक्चुअल प्र्याक्टिसमा हेर्दाखेरि अब यो साइक्लोहेक्जा ट्राइइन हो, बेन्जिनको नाम त हेक्जिन ट्राइइन हो, ट्राइइन हैन खास हेर्दाखेरि त। तर एक्चुअल प्र्याक्टिसमा चाहिँ कति आइदिन्छ अरे भन्दाखेरि जम्मा हिट अफ हाइड्रोजिनेसन अब्जर्भ गर्दाखेरि एक्सरे डिफ्र्याक्सन अब अरू मेथडहरू साँच्चैकै अब्जर्भ गर्दाखेरि चाहिँ के हुन्छ हिट अफ हाइड्रोजिनेसन अफ बेन्जिन चाहिँ जम्मा कति आइदिन्छ भन्दाखेरि डबल सिङ्गल डबल प्लस एक्सपेक्टेड भन्दाखेरि यो चाहिँ रियल अब्जर्भ गर्दाखेरि अब यहाँ यो साइक्लोहेक्जेनै बनाउँछ, साइक्लोहेक्जेन प्लस कति सुन्न 49.8 किलो क्यालोरी पर मोल हिट इनर्जी इभल्भ गर्छ भन्नु खोजेको त हामीले सोचेको खास चाहिँ यति आउनु पर्ने हो हाइड्रोजिनेसन हिट अफ हाइड्रोजिनेसन, तर जम्मा चाहिँ 49.8 किलो क्यालोरी पर मोल आयो। यति आइसकेपछि त कतिले कम आयो, यो कतिले कम आयो भन्दाखेरि अब हुनुपर्ने 85.8 किलो क्यालोरी टोटलमा, तर जम्मा आइदियो यति भनेपछि टोटल अब हामीले सोचेको कतिले कम आयो, सोचेको भन्दाखेरि कतिले कम आयो भन्दाखेरि हिट अफ हाइड्रोजिनेसन 85.8 माइनस 49.36 किलो क्यालोरी पर मोल चाहिँ के हिट अफ हाइड्रोजिनेसन इभल्भ भयो भनेपछि यति लेस देन 36 किलो क्यालोरी पर लेस इनर्जी के भयो, लेस हाइड्रोजिनेसन हिट्स अफ हाइड्रोजिनेसन के भयो लेस देन 36 किलो क्यालोरी मोल भयो। सो त्यस कारणले चाहिँ बेन्जिन चाहिँ धेरै अझै मोर स्टेबल हुने भयो। स्टेबल हुनको लागि के हुनुपर्छ भन्दाखेरि इनर्जी चाहिँ के गर्नुपर्छ घट्नुपर्छ, त्यस कारणले 36 किलो क्यालोरी मोल भन्दा पनि अझै भएर यो चाहिँ सोचेको भन्दा पनि धेरै एक्सपेक्टेड रूपले बेन्जिन चाहिँ के भयो स्टेबल भयो। त्यही हिट अफ हाइड्रोजिनेसन अफ बेन्जिन चाहिँ लोअर हुने भएकाले सोचे भन्दा पनि लोअर हुने भएकाले कम्पाउन्ड चाहिँ जहिले पनि बेन्जिन चाहिँ सोचेको भन्दा एक्सपेक्टेड भनेको हामीले सोचेको हाइपोथेटिकल बेन्जिन भन्दा पनि यो वाला बेन्जिनको हिट अफ हाइड्रोजिनेसन लोअर हुने भएकाले हिट अफ हाइड्रोजिनेसन चाहिँ 36 किलो क्यालोरी पर मोलले लोअर हुने भएकाले यसले चाहिँ के हुने भयो 36 किलो क्यालोरी लोअर हुने भएकाले मोर 36 किलो क्यालोरी भन्दा पनि अझै मोरले स्टेबल हुने भयो भन्ने जनायो यो हिट अफ हाइड्रोजिनेसनको कुरो गर्दाखेरि है। र अब फेरि बोन्ड कस्तो हुन्छ त, बोन्ड एङ्गल कस्तो हुन्छ भन्दाखेरि अब हामीले पढेको सिङ्गल बोन्डमा कार्बन बीच सिङ्गल बोन्ड छ भने कार्बन यस्तो छ यिनीहरू बीच सिङ्गल बोन्ड छ भने यिनीहरू बीचको बोन्ड डिस्टेन्स चाहिँ कति 1.54 एङ्गस्ट्रम हुन्छ हो, यो पढेको। कार्बन डबल बोन्ड हुँदाखेरि चाहिँ के हुने पर्ने 1.34 एङ्गस्ट्रम हुन्छ भने, तर बेन्जिनको चाहिँ के हुन्छन् भन्दाखेरि अल कार्बन बोन्ड लेन्थ्स आर इक्वल हुने भयो, सबै इक्वल हुन्छन् एन्ड दे आर इन्टरमिडिएट बिट्विन कार्बन सिङ्गल बोन्ड एन्ड कार्बन डबल बोन्ड जहिले पनि त्यही हुन्छ है बेन्जिनको उसमा चाहिँ। अब अब्जर्भ गरेर हेर्दाखेरि बेन्जिनको यो रिङ स्ट्रक्चर छ नि, यो रिङ स्ट्रक्चरमा सबै हेर्दाखेरि डबल सिङ्गल डबल बोन्ड छन्। यिनी उसमा चाहिँ यो बोन्ड लेन्थ चाहिँ यसको पनि सबैको इक्वल बोन्ड लेन्थ आइदिन्छ। त्यस कारणले यो चाहिँ इन्टरमिडिएट हुन्छ, इन्टरमिडिएट बिट्विन अल्केन एन्ड अल्किन भनौँ। अल कार्बन बोन्ड लेन्थ अल कार्बन बोन्ड लेन्थ
bond length between all carbon bond length in between भन्दा नि in benzene is कति आउँछ भन्दाखेरि 1.39 एङ्गस्ट्रम हुन्छ है सबैको नाप्दाखेरि 1.39 एङ्गस्ट्रम हुन्छ सो it is intermediate between bond carbon के डबल बॉन्ड इक्विभ्यालेन्ट 1.39 डिग्री एङ्गस्ट्रम हुने भएकाले कार्बन बीचको बोन्ड लेन्थ बेन्जिनमा यो चाहिँ के कार्बन सिंगल बोन्ड र कार्बन डबल बोन्ड बीच इन्टरमिडिएट हुने भयो चेक गर्दाखेरि र अल कार्बन हाइड्रोजन बोन्ड लेन्थ इन बेन्जिन कार्बन र हाइड्रोजन बोन्ड लेन्थ इन बेन्जिन इज कति बेन्जिन इज 1.09 एङ्गस्ट्रममा हुन्छन् सबै चाहिँ इक्वल हुन्छ नै कार्बन हाइड्रोजन बोन्ड लेन्थ पनि कति हुन्छ 1.09 एङ्गस्ट्रम हुन्छ सबै उसमा बेन्जिनको सबै उसको 1.09 र सबै कार्बन बोन्ड चाहिँ कति 1.39 एङ्गस्ट्रममा आइदिन्छ त्यसकारणले अब केकुल स्ट्रक्चरमा पनि केही लिमिटेसन आयो अब लिमिटेसन अफ केकुल स्ट्रक्चर अफ बेन्जिन लिमिटेसन पढौँ है यो सोध्छ लिमिटेसन अफ केकुल स्ट्रक्चर अफ बेन्जिन किन भयो लिमिटेसन भन्ने कुरो लिमिटेसन अफ केकुल स्ट्रक्चर अफ बेन्जिन केहरू लिमिटेसन आयो भन्दाखेरि सुरुमै के लिमिटेसन आयो भन्दाखेरि अब बोन्ड लेन्थको कुरो एउटा लिमिटेसन एउटा त्यो आइदियो त्यसपछि के इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्यो रादर देन एडिसन रियाक्सन सो गरेन हैन त्यसपछि के लेख्नु त्यही लेखौँ सुरुमा although BE benzene contains फर्स्ट ड्रब्याक्स के हो बेन्जिनले के 3 वटा डबल बोन्ड्स त कन्टेन्स गर्छ र बिहेभ्स अनस्याचुरेटेड कम्पाउन्ड जस्तो बिहेभ गर्छ तर पनि यसले एक्चुअली चाहिँ अनस्याचुरेसन टेस्ट नदिने भएकाले यसमा चाहिँ एउटा ड्रब्याक्स आयो अल्दो बेन्जिन कन्टेन्स 3 डबल बोन्ड्स एट अल्टरनेट पोजिसन 3 double bonds at alternate position. Although benzene contains 3 double bonds at all positions, it does not give on saturation test. एउटा लिमिटेसन केकुल स्ट्रक्चरको लिमिटेसनमा है बेन्जिनमा के हुनुपर्छ यस्तो डबल बोन्ड 3वटा डबल बोन्ड कन्टेन्स गरेको छ 3वटा डबल बोन्ड्स यस्तो अनि अल्टरनेट पोजिसनमा डबल सिंगल डबल यस्तो अल्टरनेट पोजिसनमा तर पनि के यसले चाहिँ के दिएन अनस्याचुरेसन टेस्ट दिएन त्यसकारणले यो एउटा लिमिटेसन अथवा ड्रब्याक्स भयो त्यसपछि फेरि के भन्दाखेरि बेन्जिन गिव्स अथवा बेन्जिन shows electrophilic substitution reaction electrophilic substitution reaction rather than addition
यो पनि ड्रब्याक्स हो। यदि अनस्याचुरेटेड कम्पाउन्ड छ भने चाहिँ यस्तो अनस्याचुरेटेड कार्बन कार्बन डबल बोन्ड ट्रिपल बोन्ड यस्तो अनस्याचुरेटेड कम्पाउन्ड छ भने जहिले पनि यसले के रियाक्सन सो गर्नुपर्ने हो, अनस्याचुरेटेड डबल बोन्ड सिङ्गल बोन्डमा चेन्ज भएर यस्तो खाले रियाक्सन सो गर्नुपर्ने हो र नयाँ सब्स्टिट्युएन्टहरू यहाँ आउनुपर्ने हो। तर बेन्जिनले चाहिँ यस्तो दिएन, किनकि यस्तो दियो भने एरोमेटिसिटी नै लस हुने भयो। त्यस कारणले यसले के दिँदैन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन दिन्छ, तर अर्को चाहिँ के एडिसन रियाक्सन सो गर्दिन बेन्जिनले। एउटा यो ड्रब्याक्स भयो है। त्यसपछि अब अर्को ड्रब्याक्सको कुरो गर्दाखेरि हिट्स अफ हाइड्रोजिनेसन हामीले के पढ्यौँ, हिट्स अफ हाइड्रोजिनेसन अफ बेन्जिन इज हाइड्रोजिनेसन अफ बेन्जिन is lower than expected अब हिट्स अफ हाइड्रोजिनेसन अफ बेन्जिन चाहिँ सोचे भन्दा पनि लोअर आयो एक्सपेक्टेड। हामीले के एक्सपेक्ट गरेका थियौँ भन्दाखेरि यदि यसमा ट्रिपल बोन्ड यस्ता ट्रिपल बोन्ड छन् भने चाहिँ हिट्स अफ हाइड्रोजिनेसन पनि 3 टाइम्सले बढेर किनभने 28.6 into 3 इक्वल टु 85.8 किलो क्यालोरी पर मोल आउनुपर्ने हो। तर एक्चुअल उसमा हामीले अब्जर्भ गर्दाखेरि जम्मा चाहिँ 49.8 किलो क्यालोरी भनेपछि त हाम्रो कति 36 उसले चाहिँ यो चाहिँ धेरै देखाइदियो। त्यस कारणले लोअर हुने भएकाले चाहिँ हाइली स्टेबल हुने भयो। र अल अब यो अनस्याचुरेटेड कम्पाउन्ड हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि अल कार्बन कार्बन double bonds are all carbon carbon bonds are in equivalent bonds length are in bond length सबै कार्बन कार्बन in same equivalent that is कति 1.39 एङ्गस्ट्रम। यो चाहिँ यसको ड्रब्याक हो। सबैमा बोन्ड्स चाहिँ इक्विभ्यालेन्ट हुन्छ, बोन्ड लेन्थ पनि कार्बन कार्बन डबल बोन्ड बिच एउटै इक्विभ्यालेन्ट हुन्छ भन्ने यी चाहिँ यतिवटा चाहिँ ड्रब्याक्सहरू यो इक्जाममा नि सोधेको छ। लिमिटेसन अफ केकुल स्ट्रक्चर अफ बेन्जिन है। अब त्यसपछि केकुल स्ट्रक्चर अफ बेन्जिन पनि जाने। अब खास स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन चाहिँ हामीले मस्ट युज भएको स्ट्रक्चर अफ बेन्जिन। बेन्जिन मध्ये रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन चाहिँ सबैभन्दा मोस्टली युज भएको, मोस्टली मानेको, सबैले मानेको अहिले मोडर्न उसमा प्रयोग हुने बेन्जिन भनेकै रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन हो। र रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन चाहिँ सुरुमा कसले बनाएको थियो भन्दाखेरि सर रबर्ट रबिन्सनले 1933 मा प्रपोज गर्यो। र यो सही छ कि नै भनेर एक्सरे डिफ्र्याक्सन मेथड र स्पेक्ट्रोस्कोपिक मेथडबाट चाहिँ यसलाई एनालाइसिस गर्दाखेरि यसको चाहिँ अब सबै ओर्बिटल पिक्चरदेखि ल्याएर यसका बोन्डहरू डिलोकलाइज हुन्छन् कि नै भन्ने कुरो सबै लर्निङ गर्दाखेरि यो चाहिँ रिजोनेन्स हाइब्रिड स्ट्रक्चरलाई चाहिँ सपोर्ट गरेको थियो। त्यसकारणले अब हामी चाहिँ सुरुबाटै पढ्दै जाँदाखेरि रिजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन चाहिँ दुई किसिमको हुन्छन्। केकुलको पनि हल्का मिल्छ रिजोनेन्स हाइब्रिड स्ट्रक्चरमा, तर पनि अब अर्बिटल पिक्चर अफ बेन्जिनहरु छन्। हामी orbital picture of benzene। बेन्जिनको orbital पिक्चरमा हेर्दाखेरि बेन्जिन चाहिँ के छ भन्दाखेरि रेगुलर हेक्सागोनलमा छ। रेगुलर हेक्सागोनलमा हुन्छ, जहिले नि हेक्सागोनल प्लानर स्ट्रक्चरमा हुन्छ। सिधा गर्दिम, त्यसपछि यहाँदेखि यहाँसम्म एउटा कार्बन, फेरि यहाँदेखि यहाँसम्म अर्को कार्बन, यस्तो यो हेक्सागोनल सेपमा बनाउँ है।
डट लाइनले रिप्रेजेन्ट गरौँ, पछि सजिलो हुन्छ अर्बिटल देखाउन। सिधा हुनुपर्छ, केही छैन, सिधा नभए कार्बन भयो। रेगुलर हेक्सागोनल स्ट्रक्चरमा छ र यहाँ एकन्टा हाइड्रोजन अहिले पछि सुरुमा चाहिँ यो एउटा चाहिँ अनहाइब्रिडाइज पी अर्बिटल जुन चाहिँ परपेन्डिकुलर लागेको हुन्छ सबैमा बनाइदिने। अर्बिटल पिक्चर अफ बेन्जिन सो गर्दाखेरि सबैमा हुन्छ यो परपेन्डिकुलरमा रहेको हुन्छ जुन हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन परपेन्डिकुलरली लाइज भएको हुन्छ। अब चाहिँ sp2 हाइब्रिडाइज अर्बिटल बन्दिन। यो कार्बनदेखि यो कार्बनसँग, फेरि यो कार्बनदेखि यो कार्बनसम्म, फेरि यिनी दुईवटा बीच र अब एकन्टा हाइड्रोजन एटमहरू आएको हुन्छ। प्रत्येक कार्बनमा एकन्टा हाइड्रोजन अट्याच भएको हुन्छ है। हाइड्रोजनको हाइड्रोजन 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 यो चाहिँ अब रेगुलर हेक्सागोनल प्लानर स्ट्रक्चरमा छ कि नै बेन्जिन र कतिवटा 6 वटा कार्बनहरू छन् र हेक्सागोनल कर्नर्समा यिनी 6 वटा कार्बनहरू रहेका हुन्छन् र प्रत्येक कार्बनहरू चाहिँ sp2 हाइब्रिडाइज अर्बिटलमा रहेका हुन्छन्। एउटा कार्बन चाहिँ दुईवटा कार्बनसँग एउटा यो कार्बनले जस्तै यो कार्बनसँग र यो कार्बनसँग र एउटा हाइड्रोजन गरी 3 वटा sp2 हाइब्रिडाइज अर्बिटल प्रयोग गरेर 3 वटा पाई मोलिक्युल्स पाई बोन्ड बनाएको हुन्छ र यो हाइड्रोजनसँग s1s भनौँ, यो पनि हाइड्रोजनसित पनि sp2 हाइब्रिड अर्बिटल बनाएको हुन्छ र यहाँ पनि पाई बोन्ड भएको हुन्छ है बेन्जिनको कुरा गर्दाखेरि। र प्रत्येकको उसको चाहिँ एङ्गल नाप्दाखेरि चाहिँ यो बोन्ड एङ्गल हेर्दाखेरि यहाँदेखि यहाँसम्मको बोन्ड एङ्गल हेर्दाखेरि 120 डिग्री हुन्छ र यिनीहरू चाहिँ यो pz अनहाइब्रिडाइज pz अर्बिटल हो। अनहाइब्रिडाइज pz अर्बिटल जुन चाहिँ परपेन्डिकुलर लागेको हुन्छ यो चाहिँ हाइब्रिडाइज अर्बिटल हो जसको चाहिँ sp2 हाइब्रिडाइज अर्बिटल बनाएको हुन्छ है। अब यो चाहिँ अर्बिटल पिक्चर अफ बेन्जिनको अर्बिटल पिक्चर हो। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि अर्बिटल पिक्चर अफ बेन्जिन त्यसरी बनाउने। अब लेख्दाखेरि अर्बिटल पिक्चर अफ बेन्जिन भन्छौँ। बेन्जिन के हुन्छ भन्दाखेरि अर्बिटल पिक्चर अफ बेन्जिन इज used to orbital picture of benzene is useful for explaining the structure of benzene। बेन्जिनको स्ट्रक्चर चाहिँ के गर्नलाई एक्सप्लेन गर्नको लागि अर्बिटल पिक्चर अफ बेन्जिन चाहिँ यो युजफुल छ।
अनि दिस मेथड इज युजफुल अथवा दिस मोडल इज बेस्ड अन द, यो चाहिँ केमा बेस्ड हुन्छ, दिस मोडल इज बेस्ड अन द एक्स-रे डिफ्रेक्सन मेथड एन्ड एक्स-रे डिफ्रेक्सन मेथड र एक्स-रे डिफ्रेक्सन मेथड र अर्को के सँग स्पेक्ट्रोस्कोप केमा एउटा एक्स-रे डिफ्रेक्सन मेथड र स्पेक्ट्रोस्कोपिक मेथडमा चाहिँ के छ, यो बेस्ट छ यो मोडल। फ्रम दिस मोडल वी क्यान एक्सप्लेन द स्ट्रक्चर अफ बेन्जिन। सो अकॉर्डिंग टू दिस स्ट्रक्चर, अकॉर्डिंग टू दिस मोडल ए मोडल अनुसार, दिस मोडल यो मोडल अनुसार orbital picture of benzene, according to this model benzene has a yes a regular hexagonal planar structure with bond length between carbon bond length between carbon bond is 1.39 angstrom and carbon hydrogen bond length is bond length is 1.09 angstrom हुन्छ angstrom and carbon hydrogen, and the bond angle between carbon and hydrogen is 120 degree हुन्छ। त्यही भएर यो प्लानर सेपमा हुन्छ। यो भने अर्बिटल पिक्चर अफ बेन्जिनको कुरो गर्दाखेरि यति हुन्छ। अनि प्रत्येक कार्बनहरु चाहिँ के हुन्छन्, sp2 हाइब्रिडाइज अर्बिटलमा हुन्छन्। प्रत्येक कार्बनहरु चाहिँ sp2 हाइब्रिड अर्बिटल्स स्टेटमा हुन्छन्, हाइब्रिडाइज हुन्छन् र तिनी sp2 हाइब्रिडाइज अर्बिटलहरु चाहिँ एउटै प्लेनमा रहेका हुन्छन् र ट्रायंगुलर उसमा चाहिँ फर्केका हुन्छन्। यस्तो ट्रायंगुलर प्लानर स्ट्रक्चर बनाइएको हुन्छ, जस्तो ट्रायंगल शेपको हल्का यस्तो खाले स्ट्रक्चर बनाएको हुन्छ प्रत्येक कर्नरमा र 120 डिग्री बोन्ड एंगल बनाएको हुन्छ प्रत्येक कर्नरमा, रेगुलर हेक्सागोनल कर्नरमा है यो बनाएको हुन्छ। र प्रत्येक एउटा कार्बनले चाहिँ दुईवटा कार्बनसँग र एउटा हाइड्रोजन मिलाएर के बनाएको हुन्छ भन्दाखेरि sp2 हाइब्रिड अर्बिटल बनाएको हुन्छ। फर मेक अ सिग्मा बोन्ड, एउटा सिग्मा बोन्ड बनाउनको लागि, अब योमा पनि सिग्मा बोन्ड, यसमा पनि सिग्मा बोन्ड, तीनवटा सिग्मा बोन्ड बनाउनको लागि तीनवटा sp2 हाइब्रिड अर्बिटलहरु कन्टेन गरेको हुन्छ। जस्तै भन्नु पर्दाखेरि all carbon in benzene rings are sp2 hybridized in state sp2 hybridized state मा हुन्छन् तिनीहरु प्रत्येक कार्बनहरु चाहिँ है स्टेट and the sp2 hybrid orbitals lies in same plane, एउटै प्लेनमा रहेको हुन्छन् प्रत्येक उसका कार्बनका हैन। यसरी on each carbon makes sigma bond, 3 sigma bonds by taking 3 के
sp2 orbitals टेकिङ तीनवटा सबै एउटा कार्बनले चाहिँ के तीनवटा बोन्ड्स तीनवटा पाई बोन्ड्स बनाउनका चाहिँ 3sp2 हाइब्रिड अर्बिटल्सहरु युज गरेको हुन्छ। जस्तै यहाँ बनाम एउटा स्ट्रक्चर यहाँ यसलाई मेटाएर बनाम अर्बिटल पिक्चर अफ बेन्जिनको बनाउँदाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ यो हेक्सागोनल उसमा त हुने भयो। त्यसपछि यो मैले सिग्मा बोन्ड मात्रैको गरेको पाई बोन्डको गरेको हैन। यहाँ हाइड्रोजन हुन्छ, यहाँ हाइड्रोजन हुन्छ, यहाँ पनि हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन हुन्छ हो। र प्रत्येक उसको चाहिँ एउटा कार्बनले चाहिँ तीनवटा यो एस पनि sp2 हुन्छ, एफ पनि sp2 हुन्छ, यो पनि sp2 हाइब्रिड अर्बिटल्स हुन्छ। यो तीनवटा sp2 हाइब्रिड अर्बिटल बनाएर 3 वटा सिग्मा बोन्ड बनाएको हुन्छ एउटा कार्बनले। एउटा सबैको गर्दाखेरि फेरि यो कार्बनले पनि त्यही नै गरेको हुन्छ। एम पनि sp2, एम पनि sp2, एम पनि sp2, पनि sp2, तीनवटा sp2 हाइब्रिड अर्बिटल्सहरु युज गरेर 3 वटा यो पनि सिग्मा बोन्ड हो, यो पनि सिग्मा बोन्ड हो, यो सिग्मा। र यिनीहरुको प्रत्येकको बोन्ड एंगल नाप्दाखेरि यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ गर्दाखेरि 120 डिग्री आउँछ। कतिवटा आउने रहेछन् भन्दाखेरि 18 वटा 120 डिग्री बनाउने। किनकि यसले यससँग बनाउँदा एउटा 120 डिग्री, एउटा 120 डिग्री, यसको उसमा हेर्दा पनि 120 डिग्री, फेरि यता पनि हेर्दाखेरि 120 डिग्री, तीनटाले गर्दाखेरि एउटा कर्नरमा 3 वटा 120 डिग्री भनेपछि यहाँ टोटल 6 वटा कर्नर छन्। त्यही भएर 18 वटा 120 डिग्री एंगलहरु बनाउँछ बेन्जिनले। 18 वटा हुन्छन् 120 डिग्री एंगल। अनि त्यसपछि त्यहाँ एउटा फेरि अर्बिटल पिक्चरमा चाहिँ हामीले के पढेको देखेका थियौं भन्दाखेरि एउटा चाहिँ अनहाइब्रिडाइज p ऑर्बिटल्स देखेका थियौं, व्हिच इज चाहिँ के छ, व्हिच लाइज इन परपेन्डिकुलरली लाई गरेको हुन्छ। जस्तै यो हेक्सागोनल शेपमा बेन्जिन भयो, यो हेक्सागोनल शेपमा बेन्जिन भयो र त्यसको परपेन्डिकुलर प्रत्येकमा परपेन्डिकुलर लाई भएका हुन्छन् अनहाइब्रिडाइज pz अर्बिटल है। यो अनहाइब्रिडाइज pz अर्बिटल हुन्छन्। यिनीहरु चाहिँ यो यिनी एटम्सहरुसँग इक्विभ्यालेन्ट हुन्छन्। इक्विभ्यालेन्ट जतिवटा यिनी भए कार्बन एटम्सहरु भए त्यतिवटा प्रत्येकसँग आफूसँग अनहाइब्रिडाइज pz अर्बिटल बनाएको हुन्छ। यो चाहिँ जुन चाहिँ परपेन्डिकुलरली लाई भयो, अकुपाइज भयो र यिनीहरु चाहिँ दुईवटा म्यानरमा चाहिँ के हुन्छन्, ओभरल्याप भएर के बनाएको हुन्छ, सिग्मा बोन्ड बनाएको हुन्छ। अब कस्ता कस्ता म्यानरमा हामीले एउटा यो पढेका थियौं म्यानर ओभरल्याप भएर एउटा यस्तो खाले बनाउँछ, डबल सिंगल एउटा यो और यस्तो खाले म्यानर यसरी ओभरल्याप भएर इन दुईटा चित्र बनाउँदाखेरि कसरी बन्छ भन्दाखेरि डबल सिंगल यस्तो खाले ओभरल्याप भएको हुन्छ। अब यसैमा हेरौं एउटा ओभरल्याप बनाउँदाखेरि सुरुमा चाहिँ के हो, अब यहाँ यस्तो छ भने यसमा हेरौं अथवा फेरि सुरुबाटै गरौं। पाई बोन्ड बनाउनको लागि अनहाइब्रिडाइज pz अर्बिटल बनेको हुन्छ र तिनी अनहाइब्रिडाइज p अर्बिटल चाहिँ लोकलाइज हुँदैनन्, डिलोकलाइज हुने भएकाले तिनीहरु डिलोकलाइज घुमेको घुमै डिलोकलाइज भएपछि एउटा एरोमेटिक सिक्सटेट बनाउँछ। त्यो एरोमेटिक सिक्सटेटले गर्दाखेरि चाहिँ के बनेको, बेन्जिन चाहिँ सबैभन्दा हाइली स्टेबल छ। अरु एरोमेटिक कम्पाउन्ड भन्दा पनि बेन्जिन चाहिँ मोस्ट स्टेबल छ र त्यसकारणले यसले एडिसन रिएक्सन भन्दा सब्स्टिट्युसन रिएक्सन शो गर्छ। दुईवटा म्यानर्समा के भएको हुन्छ, यो ओभरल्याप भएको हुन्छ। के भन्नु अब यहाँ डबल सिंगल यो भनेको के हो भन्दाखेरि यसको म्यानर हेरौं कसरी ओभरल्याप भएको हुन्छ भनेको। परपेन्डिकुलर लाई भएका हुन्छन् सबै अनहाइब्रिडाइज pz अर्बिटलहरु हुन् र यिनीहरु चाहिँ दुईवटा म्यानरमा ओभरल्याप हुन्छन् भन्ने पढ्यौं।
त्यही नै हो रेजोनेन्स स्ट्रक्चरमा। अब के भनिन्छ भन्दाखेरि यो बोन्ड यो बनाउनको लागि यो कर्नरमा यो यो योसँग चाहिँ यो ओभरल्याप भएको हुन्छ यो, त्यसपछि यो यसलाई छोडेपछि फेरि योसँग एउटा यो यहाँ ओभरल्याप भएको हुन्छ र योसँग यो तल्लो है, यो तल्लो ओभरल्याप भएको हुन्छ। फेरि यो छोडेर यहाँ छोडिसकेपछि योसँग यो ओभरल्याप, योसँग यो ओभरल्याप भयो, यो छोडेपछि फेरि योसँग यसरी एउटा यो उसमा म्यानरमा ओभरल्याप भएको हुन्छ है। फेरि अर्को म्यानरमा हेर्दाखेरि एउटा चाहिँ यसमा जोडिन्छ, फेरि तल्लोमा चाहिँ यो यसलाई जस्ता तस्तै फेरि दुईटा यसको बाटो योसँग ओभरल्याप भएको हुन्छ र यो छोडेर फेरि यिनीहरू ओभरल्याप भएका हुन्छन्। यो म्यानरमा ओभरल्याप भएको हुन्छ। यसरी दुईवटा म्यानर्समा चाहिँ के हुन्छन् भन्दाखेरि यिनी सिग्मा बोन्ड चाहिँ पाई बोन्ड चाहिँ डिलोकलाइज भएर म्यानर बनाउँछन् र डिलोकलाइज हुँदाखेरि यति धेरै घुम्छन्। यस्तो डिलोकलाइज भएको भई गर्दाखेरि एउटा चाहिँ एरोमेटिक सिक्स स्टेट बनाउँछ। डिलोकलाइज हुँदाखेरि एरोमेटिक सिक्स स्टेट बनाउँछ, जसलाई चाहिँ यस्तो बेन्जिन हो हैन। यसमा चाहिँ एकन्टा हाइड्रोजन छन् हो। पाई बोन्डको डिलोकलाइजेसन भएको भए गर्छ। पाई बोन्डको डिलोकलाइजेसन भएको भए गर्छ र एउटा एरोमेटिक सिक्स स्टेट बनाउँछ। यसरी डिलोकलाइजेसन पाई इलेक्ट्रोन घुमेको घुमै गर्छ। डिलोकलाइजेसन भनेको एक ठाउँ लोकलाइज नहुने र यो पाई इलेक्ट्रोन हो। पाई मोलिकुलर अर्बिटल बनायो, मोलिकुलर अर्बिटल बनाउँछ। पाई मोलिकुलर अर्बिटलले गर्दाखेरि रिङमा चाहिँ एउटा एरोमेटिक सिक्स स्टेट भन्ने बनाउँछ। सिक्स स्टेट जसले चाहिँ के गर्छ, एरोमेटिक सिक्स स्टेटले गर्दाखेरि बेन्जिन चाहिँ के हुन्छ, एकदम भेरियसली हाइली स्टेबल हुन्छ। यहाँसम्म चाहिँ यो एरोमेटिसिटीमा अर्बिटल पिक्चर अफ बेन्जिनसम्म यहाँसम्म सोध्छ। अर्बिटल पिक्चर अफ बेन्जिन के हो कस्तो भन्ने कुरो अलि मोटामोटी कुरा धेरै चाहिँ बुकमै पढ्नुपर्छ। पछि चाहिँ अब कस्ता क्वेसन आउँछन्, के क्वेसन आएका छन् भन्ने कुरो चाहिँ मैले पीडीएफ फाइल जस्तो गराएर त्यसैमा क्वेसन अथवा क्वेसन एन्सर एक दिन छुट्टै क्वेसन एन्सरकै डिस्कसिङको भिडियो गराएर आउने छु, या पीडीएफ फाइल जस्तो बनाएर त्यसमा चाहिँ क्वेसन एन्सर सल्भ भएको गरिदिन्छु। यो अर्बिटल पिक्चर अफ बेन्जिन। अब हामी चाहिँ नेक्स्ट पढ्न जाने भनेको अब आजबाट चाहिँ यो एरोमेटिसिटीसम्म भइयो। त्यसपछि अब एरोमेटिसिटी पछि चाहिँ के छ भन्दाखेरि च्याप्टर अब एरोमेटिसिटीको चाहिँ यति नै हो कुरो मोटामोटी बेन्जिनसम्मको, बेन्जिनको अर्बिटल पिक्चरसम्म। अब चाहिँ हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अफ बेन्जिन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्दा नि इलेक्ट्रोफिलिक एरोमेटिक सब्स्टिट्युसन अफ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अफ एरोमेटिक कम्पाउन्ड भनौँ न। सब्स्टिट्युसन अफ एरोमेटिक कम्पाउन्ड एरोमेटिक कम्पाउन्डहरूले देखाउने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू हामीले राम्रो डिपली गर्न सक्छौँ। अब सुरुमा इन्ट्रोडक्सन हेर्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेको कस्तो भन्दाखेरि एउटा एटम छ हैन, यो रियाक्टेन्ट अथवा सबस्ट्रेट भन्छ। सबस्ट्रेटमा एउटा एटम यहाँ हाइड्रोजन होला रे बेन्जिनमा,
त्यसैले यसलाई सब्स्टिट्युट गर्यो भनेको रिप्लेस गरिदिन्छ र त्यसको सट्टामा यसको सट्टामा अरू आएर बस्दिन्छ। रिप्लेस जस्तै यहाँ इलेक्ट्रोफाइल एट्याक भएर त्यसको सट्टामा एउटा यस्तरी यसलाई रिप्लेस गरेर के आइदियो यहाँ ई आइदियो र प्लस एच प्लस भन्ने यस्तो आइदिन्छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर भनिन्छ। मिन्स एउटाले एउटालाई रिप्लेस गरिदिन्छ त्यो खाले सब्स्टिट्युसन रियाक्सन हो। र मोस्ट अफ द एरोमेटिक कम्पाउन्डले के देखाउँछन् भन्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छन्। एरोमेटिक कम्पाउन्डले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छन् हैन। अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ सुरुमा एट्याकिङ स्पेसिस चाहिँ के रहेछ, नामै यसैबाट छ। एट्याकिङ चाहिँ हामीले सब्स्टिट्युट गर्ने भनेको चाहिँ के रहेछ, इलेक्ट्रोफाइल भन्छ जसलाई इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइलको मिनिङ हो के हो, इलेक्ट्रोफाइल भनेको आफूमा के इलेक्ट्रोन के भएको, इलेक्ट्रोन डेफिसिएन्ट के हो, रिच इलेक्ट्रोन डेफिसिएन्ट। इलेक्ट्रोफाइल भनेको के हो, इलेक्ट्रोन खास चाहिँ इलेक्ट्रोफाइलको मिनिङ के हो भन्दाखेरि इलेक्ट्रोन लभिङ स्पेसिस हो। त्यसलाई चाहिँ इलेक्ट्रोन जता जता इलेक्ट्रोन छन्, धेरै इलेक्ट्रोन छन् त्यता त्यता इलेक्ट्रोफाइल के हुन्छ, एट्याक हुँदै जान्छ। त्यही भएर यसलाई इलेक्ट्रोन लभिङ भनिएको हुन्छ हैन, एट्र्याक्टिभ भएर। र इलेक्ट्रोफाइल के हो, ह्याभ डेफिसिएन्ट के इलेक्ट्रोन अथवा डेफिसिएन्ट इलेक्ट्रोन। रिच इलेक्ट्रोन हुँदैन, डेफिसिएन्ट हुन्छ, डेफिसिएन्ट इलेक्ट्रोन। डेफिसिएन्ट इलेक्ट्रोन इलेक्ट्रोफाइलसँग के हुन्छ, डेफिसिएन्ट इलेक्ट्रोन। र जहिले के एक्ट गर्छ, लुइस एसिड। इलेक्ट्रोन डेफिसिएन्ट भइसकेपछि यसले इलेक्ट्रोन एक्सेप्ट गर्छ कि डोनेट गर्छ भन्दाखेरि इलेक्ट्रोन एक्सेप्ट गर्ने भएकाले इलेक्ट्रोफाइल इलेक्ट्रोन डेफिसिएन्ट ग्रुपमा भनिएको हो सब्स्टिट्युएन्टमा। अब इलेक्ट्रोन डेफिसिएन्ट इलेक्ट्रोफाइलले एरोमेटिक चाहिँ यस्तो एरोमेटिक रिङ चाहिँ के हो, एरोमेटिक स्पेसिस चाहिँ के हो, इलेक्ट्रोन रिच स्पेसिस हो। र इलेक्ट्रोन डेफिसिएन्ट ग्रुपसँग चाहिँ हामीले सब्स्टिट्युएन्ट अकर गर्यौँ। इलेक्ट्रोन यो चाहिँ इलेक्ट्रोन के हो, इलेक्ट्रोन डेफिसिएन्ट इलेक्ट्रोफाइल हो। इलेक्ट्रोफाइल जहिले पनि के हुन्छ, इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ। र यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ इलेक्ट्रोन सफिसिएन्ट मिन्स इलेक्ट्रोन रिच स्पेसिस हो एरोमेटिक कम्पाउन्ड। र यसलाई चाहिँ सब्स्टिट्युएन्ट गरेर चाहिँ हामीले के बनाउँछौँ, सब्स्टिट्युएन्ट क्याटालिस्टको प्रेजेन्समा सब्स्टिट्युएन्ट गराइसकेपछि यहाँ चाहिँ के दिन्छ भन्दाखेरि सब्स्टिट्युसन प्रोडक्ट दियो र यहाँ एच प्लस आयो। यो चाहिँ के हो भन्दाखेरि यसको यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको डेफिनेसन हल्का मोटा। र नेक्स्ट भिडियोमा यसको मेकानिजम सहित सबै राम्रोसित पढाउने गरी आउने छु। आजलाई यति नै भन्दै बिदा हुन्छु। र भिडियो चाहिँ अब म चाहिँ अब प्रोफेसरको कुरो होइन, भर्खर अब सिक्दै गरेको, आफै पढेको जस्तो पढे त्यस्तै भएर केही चाहिँ गल्ती मिस्टेकहरू हुन सक्छन्। तिनी मिस्टेकहरू चाहिँ आफै सच्याएर पढ्नु होला। यति भन्दै आजलाई हस्त धन्यवाद। मेकानिजम सहित पढ्नेछौँ हामीले, मेकानिजम पढ्नुपर्छ ब्याचलर लेभलमा। त्यही भएर अब यो इलेक्ट्रोफिलिक एरोमेटिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो, इलेक्ट्रोफाइल भनेको हामीले के पढ्यौँ, इलेक्ट्रोन डेफिसिएन्ट ग्रुप भनेको इलेक्ट्रोन कम भएको भनेपछि इलेक्ट्रोन सफिसिएन्ट अथवा रिच हुनलाई चाहिँ प्रत्येकमा 8 वटा इलेक्ट्रोन पुग्नुपर्छ अक्टेट स्टेटमा। तर चाहिँ इलेक्ट्रोफाइलमा कि 6 वटा इलेक्ट्रोन भएका हुन्छन् कि 7 वटा इलेक्ट्रोन हुन्छन्। र यो चाहिँ के हो, इलेक्ट्रोन रिच कि के डेफिसिएन्ट, इलेक्ट्रोन डेफिसिएन्ट हो। इलेक्ट्रोन डेफिसिएन्ट भइसकेपछि के चाहिन्छ, यसलाई इलेक्ट्रोन चाहिन्छ। त्यही भएर जता धेरै इलेक्ट्रोन भएको एटम छ त्यतातिर बढी एट्र्याक्सन हुन्छ। ल यो कुरो पछि पनि डिस्कस गर्छु अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। आजलाई यति नै, धन्यवाद यतिसम्म हेरिदिएकोमा।